हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। ल नेक्स्ट अब हाम्रो बियरिङ स्ट्रेन्थ अफ बोल्ट ठ्याक्कै कोडमा जहाँ तिमीहरूले सियरिङको लागि गरेको थियौ नि त्यस पछाडि तिमीहरूको बियरिङ स्ट्रेन्थ नै आउँछ, पुरै स्टेप बाइ स्टेप दिएकै छ। सो कोड पल्टाइहाल त। सेक्सन 10 मा जाऊ। 10.3 मा हामीलाई बियरिङ बोल्टको लागि दिएको छ। सेक्सन 10 मा छ कनेक्सन। 10.3 मा छ हामीलाई बियरिङ टाइप बोल्ट्स। त्यसमा हामीले 10.3.3 मा शियर क्यापेसिटी हेर्यौ। अब 10.3.4 मा हामीले बियरिङ क्यापेसिटी अफ द बोल्ट हेर्छौं। सो यसको लागि हामी जान्छौं क्लज कतिमा, क्लज 10.3.4 कुन कोडको, IS 800-2007। फर्मुला त्यही लेखिदिएको छ सबै थोक। अब त्यो फर्मुलामा टर्म्सहरु के छन् त्यो सब कुरा हामीले बुझ्नु पर्यो। The design bearing strength of the bolt on any plate is given by क्लज 10.3.4 मा के भनेको छ भने कुनै पनि प्लेटमा यदि हामीले बोल्टेड कनेक्सन गरेका छौं भने त्यो बोल्टमा जुन बियरिङ स्ट्रेन्थ हुन्छ त्यो बियरिङ स्ट्रेसको लागि चाहिँ हामीले एउटा एक्सप्रेसन दिएको छ र त्यो एक्सप्रेसनलाई हामीले कसरी लेख्छौं, VDPB इज इक्वल टु VNPB डिवाइडेड बाइ गामा MB, where VNPB भनेको यो त छ हाम्रो डिजाइन बियरिङ स्ट्रेन्थ अफ द बोल्ट है। VNPB भनेको नोमिनल बियरिङ स्ट्रेन्थ अफ द बोल्ट, जहाँ n आउँछ नि यस्तो फोर्स स्ट्रेन्थ वालामा त्यहाँ त्यो के हो हाम्रो नोमिनल हो। अब यो VNPB को भ्यालु के छ भने हामीलाई 2.5 इन्टु KB इन्टु D इन्टु T इन्टु FU। अब हामीलाई D थाहा छ, डायमिटर अफ बोल्ट। T छ थिकनेस छ, तर कुन थिकनेस लिने त्यो कुरा चाहिँ धेरै डाउटमा हुन्छौं हामी। यो थिकनेसको कुरा हामीले गर्छौं एकछिनमा। FU भनेको हिजोवाला त FUB थियो, याद छ भने त्यो थियो अल्टिमेट स्ट्रेन्थ अफ द बोल्ट। यो छ अल्टिमेट स्ट्रेन्थ अफ द प्लेट है। र त्यस पछाडि यो KB को भ्यालु कसरी निकाल्ने, where KB is the smaller of E by 3D naught P by 3D naught minus 0.25 FUB by FU र त्यस पछाडि 1। यो चारवटा भ्यालु मध्ये E by 3D naught, P by 3D naught minus 0.25, FUB by FU र 1, यो चारवटा मध्ये जुन भ्यालु सानो आउँछ नि त्यो भ्यालु कसको हुन्छ त, KB को हुन्छ। अब यो सब भ्यालु कसरी लिने त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एक्सप्रेसन हामीसँग यति हुन्छ, तर यो सब फर्मुलाको लागि चाहिँ हामीले हल्का मेहनत गर्नुपर्छ। अब यो सबै भ्यालुहरुको लागि ल शियरमा हामीले के कुरा बुझेका थियौं भने कुनै पनि एउटा बोल्ट यदि कुनै प्लेनमा त्यो भाँचिरहेछ, फर एक्जाम्पल यदि मैले एउटा प्लेट यहाँ लगाइदिए र एउटा प्लेट मैले यहाँ लगाइदिए है। अब यो बोल्ट यदि भाँचियो भने फोर्स यसरी लागिरहेछ र यसरी लागिरहेछ। यो बोल्ट भाँचियो भने कहाँबाट भाँचिन्छ, यो प्लेन भएर भाँचिन्छ। अब बियरिङ भनेको कस्तो हुन्छ भने शियरिङ को लागि चाहिँ यो प्लेनबाट भाँचियो, यहाँबाट
बियरिङको लागि के हुन्छ भने जस्तै यो प्लेटलाई तिमीले तानिरहेछौ नि त उतातिर, यो प्लेट तान्नाले गर्दा यो जुन सर्फेस छ यो सर्फेसहरुमा केही न केही त हुन्छ होला नि। जस्तै इक्जाम्पलको लागि तिमीहरुको घरमा पिलास छ होला, पिलास बुझ्छौ नि, थिच्ने केही एउटा पेन्सिल ल्याऊ, त्यो पेन्सिल एकदमै जोडले थिच त्यहाँ राखेर त्यो पेन्सिलमा के हुन्छ त्यो एरिया भित्र केही क्र्याक रप्चर जस्तो आउँछ नि त। सो यस्तै के हुन्छ भने यदि तिम्रो प्लेट धेरै स्ट्रङ छ भने यहाँ के भइदिन्छ, यो यसरी केही क्र्याक जस्तो आइदेला, यहाँ पनि केही क्र्याक जस्तो आइदेला। सो यसलाई के भनिन्छ बियरिङ फेलियर। अब यहाँ क्र्याक जस्तो आइदियो भने यसको यो सर्फेस चेन्ज भइदियो भने चाहिँ यहाँबाट टुटेर यो खस्दियो भने चाहिँ यो जोइन्ट त हाम्रो लुज भइदियो नि त। जोइन्ट लुज भइदियो भने अब यो कनेक्सन ठीक छ त हाम्रो, छैन, त्यो फेल भइसकेको छ। सो हिजो मैले के भनेको थिएँ, सियरिङमा र बियरिङमा जुन भ्यालु सानो आउँछ त्यसलाई हामीले डिजाइन स्ट्रेन्थ मानेर गर्छौं। मैले एउटा इक्जाम्पल पनि के दिएको थिएँ भने यदि तिम्रो बोल्ट 50 किलो न्यूटन र 100 किलो न्यूटन सपोज गर यो चाहिँ सियरिङ स्ट्रेन्थ छ र यो बियरिङ स्ट्रेन्थ छ भने हामीले कतिको लागि कुन स्ट्रेन्थको लागि डिजाइन गर्छौं, 50 को लागि डिजाइन गर्छौं। अब यसको मतलब के हो भने जस्तै यहाँ हेर, हाम्रो बोल्ट माथि केही न केही लोड आइराछ, त्यो लोड आउँदा 50 लोड सम्मै पुग्दा यो के भइदियो त सियरिङमा फेल भइदियो। तर बियरिङमा फेल भएको छैन। बियरिङमा फेल हुनलाई कतिसम्म पुग्नु पर्छ, त्यसलाई 100 सम्म पुग्नु पर्छ। अब के हाम्रो स्ट्रेन्थ 100 को छ कि 50 कै छ? हाम्रो स्ट्रेन्थ त 50 कै छ नि त, किन 50 मै त्यो फेल भइराछ। सो यदि हामीले 100 को स्ट्रेन्थ मानेर चलिराछौं भने हामीले के अज्युम गरिराछौं कि 100 सम्म केही पनि फेल हुँदैन, तर के भइराछ त्यहाँ 50 मै फेल भइदिराछ। सो हामीले अज्युम गरेको चाहिँ हामीले डिजाइन गरेको ठीक छ त, छैन। हामीले कतिको लागि डिजाइन गर्नुपर्ने छ, 50 को लागि, यदि फेलियरबाट बचाउनु छ भने। सो अब हामीले हिजो हेरेका थियौं सियरिङ स्ट्रेन्थ, आज हामीले हेर्दै छौं बियरिङ स्ट्रेन्थ। बियरिङ अब यो दुईटा मध्ये जुन भ्यालु सानो आउँछ नि त्यही भ्यालु लिएर हामीले डिजाइन गर्ने काम गर्छौं है। सो बियरिङ फेलियर कसरी हुन्छ भन्ने कुरा त हामीले थाहा पायौं। अब यो भ्यालुहरु कसरी कसरी लिने, यहाँ हेर, सबभन्दा पहिले चाहिँ हामीले केबी को लागि कुरा गरौं है। हामीलाई पिच भनेको थाहा छ, हामीलाई पिच र गज भनेको थाहा छ। बाप रे बाप, यो पिच र गज बिर्स्यो भने त फेरि आधी जिन्दगी बर्बाद हुन्छ तिमीहरुको। ओभरल्यापिङ ल यहाँ ध्यान देऊ, फेरि रिपिट गर्दैछु मैले। हाम्रो लोडको डाइरेक्सन त हामीले हेरिरहेछौं, एक्सियल लोड यहाँ लागिरहेछ, टेन्सनमा छ अहिले। अब लोडको डाइरेक्सनमा यदि दुईटा फास्टनर भनेको त्यहाँ जुन मैले बोल्ट युज गरेको छु, दुईटा फास्टनरको सेन्टर टु सेन्टर डिस्टेन्स लियो भने लोडको डाइरेक्सनमा त्यसलाई पिच भनिन्छ। यदि लोडको परपेन्डिकुलर डाइरेक्सनमा लिइरहेछौ भने त्यसलाई गज भनिन्छ। जस्तै यहाँ हेर, यहाँदेखि यहाँसम्म यो डिस्टेन्स भनेको कुन डिस्टेन्स हो, पिच डिस्टेन्स हो। फेरि यहाँदेखि यहाँसम्म यो डिस्टेन्स के हो, पिच डिस्टेन्स हो। यो कुन डाइरेक्सनमा लिइरहेको छु मैले, लोडको डाइरेक्सनमा हो नि त डिस्टेन्स। अब लोडको परपेन्डिकुलर डाइरेक्सन यतातिर, अब मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिए भने यसलाई के भनिन्छ, गज भनिन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसलाई के भनिन्छ, गज भनिन्छ। यो पीपी जुन देखिरहेको छ यो सेम पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ। स्ट्यागर्डको केसमा यदि लिन्छौ भने जस्तै एउटा यसरी छ, यसरी छ, यसरी छ, यसरी छ, यसरी तिमीले अरेन्ज गरेको छौ, मानौ प्लेटमै छ यो, मैले प्लेट बनाइन यतिकै। फोर्सको डाइरेक्सन यही हो हाम्रो, यसरी नै। त्यसो भए पिच कहाँदेखि कहाँसम्म होला, दुईटाको, जस्तै यसको र यसको बीचमा है। फेरि यसको र यसको नलिने, यसको र यसको बीचको यो जुन डिस्टेन्स छ यसलाई हामीले के भनेका छौं, पिच भनेका छौं। फेरि यो डिस्टेन्सलाई पिच, फेरि यो डिस्टेन्सलाई पिच। त्यस्तै यता पनि मानौ एउटा अब यहाँ छ, यहाँ छ, यसरी तिमीले प्रोभाइड गरेको छौ भने यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ यसलाई के भनिएको छ, गज भनिएको छ। बुझिन्छ नि। अब यो जुन पिच छ यो सेम पनि हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ। जुन कि हामीले नेट सेक्सनल एरियामा पढेका थियौं, सेम छ भने त्यो जुन हामीसँग फर्मुला थियो नि p²/4g वाला नेट सेक्सनलमा, त्यो फोन आइरहन्छ त्यो। ल यो त हामीलाई थाहा छ नि, यति खाली त्यो अन त छ नि। ल यहाँ हेर,
यो कुरा हामीले थाहा पायो। अर्को कुरा हामीले एन डिस्टेन्स र एज डिस्टेन्स भनेर पढेका थियौं। एन डिस्टेन्स भनेको के र एज डिस्टेन्स भनेको के? इन भनेको प्यारलल अनि एज भनेको जस्तै लास्ट बोल्ट हाम्रो मानौ यहाँदेखि छ, यसको नजिकमा त यो प्लेट छ नि त, यहाँ प्लेटको एन्ड हैन। अब यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स छ यसलाई हामीले के भनेका थियौं? एन डिस्टेन्स भनेका थियौं। र यहाँदेखि यसको परपेन्डिकुलर डाइरेक्सनमा यो जुन डिस्टेन्स छ यसलाई हामीले के भनेका थियौं? एज डिस्टेन्स भनेका थियौं। यसलाई मैले ई ड्याश भनिदिए। यो सबै त टर्म त हामीले बुझ्छौं होला नि, यति हो। अब यो सबैको भ्यालु हामीलाई चाहिन्छ। यहाँ हेर त, ई दिएको छ, पी दिएको छ, यो सबै भ्यालु हामीलाई चाहिन्छ। अब यो भ्यालु हामीलाई क्वेशनमा दिएको हुँदैन। अब कहाँबाट ल्याउने? एज्युम गर्ने। ल एज्युम गर्ने हो भने सबैले कोड पल्टाउ त। एउटा त भ्यालु चाहिन्छ नि एज्युम गर्नलाई, केही न केही, म्याक्सिमम मिनिमम। कोडको तिमीहरूले 10.2 मा हेर, लोकेसन डिटेल्स अफ फास्टनर दिएको छ 10.2। 10.2 मा मैले यो माथिको यति मेटिदिन्छु। ल 10.2 मा तिमीहरूलाई लोकेसन डिटेल दिएको छ फास्टनरको लागि। अलिकति तल आउँछ भने 10.2.2 त्यहाँबाट चाहिँ यो स्टार्ट हुन्छ है। क्लोज 10.2.2 यति छ। अब 10.2.2 मा हामीलाई मिनिमम स्पेसिङ दिएको छ। मिनिमम स्पेसिङ भनेको यो पिचको लागि दिएको हो हामीलाई, मिनिमम पिच कति राख्नु पर्यो भनेर। सो हामीले डाइरेक्ट अब कोडमा जे कुरा लेखेको छ त्यही कुरा मैले यहाँ लेख्दिन, त्यसलाई समराइज गरेर यहाँ लेख्दैछु है। पी मिनिमम को भ्यालु हामीलाई कति दिएको छ हेर त, 2.5 टाइम्स द नोमिनल डायमिटर अफ द फास्टनर। नोमिनल डायमिटर भनेको डी ले नै हामीले ज्युम गरे। जस्तै M16 दिएको छ भने डी को भ्यालु कति हुन्छ? 16 हुन्छ। मानौ एक्जाम्पलको लागि तिमीलाई M16 बोल्ट दिएको छ भने तिमीले मिनिमम पिच कति राख्न सक्छौ? 2.5 इन्टु 16 भनेको 16 दुना 32 4 40। ल यो चाहिँ मिनिमम पिच तिमीले राख्न सक्छौ यति एमएम। यो चाहिँ एक्जाम्पलको लागि भनेको मैले है। मिनिमम पिच हामीले कति राख्न सक्छौ? यो जुन पी को भ्यालु छ, पी को भ्यालु चाहिँ 40 भन्दा कम राख्न मिल्दैन। कति बेला? जति बेला हामीले 16 एमएम डायमिटरको बोल्ट युज गर्दै छौं। ठीक छ। त्यसपछि तिमीहरू आइहाल। अब 10.2.3 मा म्याक्सिमम स्पेसिङ दिएको छ 10.2.3। म्याक्सिमम स्पेसिङमा पनि तिमीहरूलाई हेर्नु पर्ने त्यहाँ 10.2.3.2 यो थियो मिनिमम स्पेसिङको लागि। अब हामीले क्लोज 10.2.3 मा दिएको छ म्याक्सिमम स्पेसिङको लागि। ल म्याक्सिमममा हामीले हेर्नु पर्ने कुन क्लोजमा छ भने क्लोज 10.2.3.2 मा हेर्ने है। 2 मा हेर्ने। 2 मा त्यहाँ पढ्छ भने द डिस्टेन्स बिट्विन द सेन्टर्स अफ टु एडजेसेन्ट फास्टनर्स पिच को लागि दिएको छ इन अ लाइन लाइङ इन द डाइरेक्सन अफ स्ट्रेस। इन द डाइरेक्सन अफ स्ट्रेस भनेको यो जुन प्यारलल छ त्यो डाइरेक्सनमा। सेल नट एक्सिड, सेल नट एक्सिड को मतलब के? त्यो भन्दा बेसी हुनु भएन, मतलब मैक्सिमम वैल्यू। सेल नट एक्सिड 16T और 200 mm विच एवर इज लेस इन टेंशन मेंबर। हामीले अहिले के को लागि गर्दै छौं? टेंशन मेंबर को लागि। टेंशन मेंबरमा हामीले यो भ्यालु लिन्छौं। यदि कम्प्रेसन को लागि डिजाइन गर्दै छौं भने कति लिने? 12T और 200 mm। ल मैले यहाँ साइडमा लेख्दा हुन्छ P मैक्सिमम। यो चाहिँ टेंशन मेंबर को लागि मैले यहाँ ब्रैकेटमा टेंशन लेखिदिए। कति लिनु पर्यो हामीले? 16T और 200 mm। यो दुईटामा जुन लेस छ त्यो भ्यालु लिने। अब त्यसै गरी P मैक्स यदि कम्प्रेसन को लागि भनेको छ भने कम्प्रेसन को लागि 12T और 200 mm। यो पनि जुन लेसर भ्यालु छ त्यो लिने। मानौ थिकनेस अफ प्लेट 8 mm को छ है। थिकनेस अफ प्लेट 8 mm छ भने P मैक्सिमम कति आउँछ?
16 यदि थिकनेस अफ प्लेट 8 mm को छ भने पी मैक्स कति आउला? 120 ल हामीले युज गरेको डायमिटर कति थियो? 16, जसको लागि मिनिमम पिच कति आयो? 40 mm। अब जुन प्लेटमा हामीले युज गर्दै छौं त्यो प्लेटको थिकनेस मानौ मिनिमम थिकनेस कति छ? 8 mm। त्यति बेला पी मैक्स को भ्यालु कति आउँछ टेन्सन मेम्बरको लागि? 16 × 8 भनेको 128 और 200 mm। कुन सानो लिने? कति लिने हामीले पी मैक्स? 128 mm। अब यहाँ हेर हामीसँग एउटा रेन्ज त आयो। पी को भ्यालु हामीले कहाँदेखि कहाँसम्म लिन मिल्छ? 40 देखि लिएर 128 सम्म लिन मिल्छ पी को भ्यालु। अब त्यति मध्ये जे पनि एज्युम गर्दा भयो तिमीले। मानौ मैले एज्युम गर्छु p = 60 mm, मैले एज्युम गर्न सक्छु 50 mm, मैले एज्युम गर्न सक्छु 70 mm है। धेरै चाहिँ हामीले एज्युम गर्दैनौ। हामीले कति गरिरहेको हुन्छौं? नर्मली 50 देखि लिएर 80 को बीचमा हामीले गरिरहेको हुन्छौं है। यो भ्यालु चाहिँ याद राख्ने। यदि तिमीहरुसँग टाइम छैन भने मानौ एक्जाममा टाइम छैन यो सबै चेक गर्न भ्याएनौ त्यति बेला आफैले के गरिहाल्नु? एज्युम p = 50 60 70 80 जे गर्दा नि भइहाल्यो। आफैले एज्युम गरिहाल्नु। यदि टाइम भ्याएन भने टाइम छ भने चाहिँ यो सबै चेक गरेर गर्नु तिमीहरुले कहाँदेखि कहाँसम्म लिन मिल्छ। तर टाइम भ्याएन भने सिधै अब मार्क्स चाहिने तिमीले गरेको छौ भने केही न केही मार्क्स त आउँछ टोटल नआउला। अब त्यति त नदेला त्यसले आफै त्यो भ्यालु कहाँबाट आयो भनेर त हामीले देखाउनु पर्यो नि त। यदि टाइम छैन भने हामीले भन्छौं नि समथिङ इज बेटर देन नथिङ, त्यो कुरा चाहिँ तिमीहरुले त्यहाँ फलो गर्नु है। यदि टाइम भ्याएन भने सिधै एज्युम गर्दै जाने, भटाभट क्याल्कुलेसन गर्दै जाने सकिन्छ। टाइम छैन भने चाहिँ ल सो p को भ्यालु कसरी लिने भन्ने कुरा हामीले थाहा पायौं। यहाँ अब p को भ्यालु त हामीले एज्युम गर्न सकिहाल्छौं। d नट भनेको डायमिटर अफ होल हो जुन हामीले dh युज गरेका थियौ नि। यहाँ चाहिँ त्यही ds लाई के भनेर दिएको छ? फर्मुलामा d नट भनेर दिएको छ। यदि 16 mm छ भने कति हुन्छ यहाँ d नट को भ्यालु? +2 गरेर 18 mm। अब कुरा आयो e को लागि। e को भ्यालु कति लिने? सो e को लागि हामी कहाँ गइहाल्छौं भने 10.2.4 मा दिएको छ एज एन्ड इन डिस्टेन्सेस भनेर। ल यो पहिला लेखिहाल त। अब नेक्स्ट हामीले हेर्छौं इन डिस्टेन्स र एज डिस्टेन्स को लागि। त्यसको लागि क्लोज कतिमा जाने? हेर त कोडमा एज डिस्टेन्स र इन डिस्टेन्स को लागि 10.2.4 क्लोज 10.2.4 मा हामीलाई e एन्ड e ड्याश को भ्यालु दिएको छ। e एन्ड e ड्याश भनेको के हो? इन डिस्टेन्स एन्ड एज डिस्टेन्स को भ्यालु त्यहाँ हामीलाई दिएको छ। त्यसको लागि चाहिँ हामीले कुन हेर्नु पर्यो भने क्लोज 10.2.4.2 मा हामीले हेर्नु पर्यो है। अब त्यहाँ पढ्छौ भने के लेखेको छ? द मिनिमम एज एन्ड इन डिस्टेन्सेस फ्रम द सेन्टर अफ एनी होल टु द नियरेस्ट एज अफ अ प्लेट shall not be less than 1.7 times the whole diameter in case of sheared or hand flame cut edges and 1.5 times the whole diameter in case of rolled machine flame cut sawn and planed edges। यति के बुझ भने कि त हामीले हातले काट्न सक्छौं कि त हामीले मसिनले काट्न सक्छौं हैन। यदि तिमीले हातले आफैले आगो बालेर त्यहाँ काटेको छौ भने कुन भ्यालु लिने? त्यहाँ हेर ह्यान्ड फ्लेम कट एजेस भनेर दिएको छ नि 1.7 वाला। यदि मसिनले काटेको छ भने 1.5 लिने। यो के को लागि छ त हाम्रो? e मिनिमम को लागि है। त्यहाँ त मिनिमम भनेको छ नि सुरुमै पढ्छौ भने e र h को सिम्बल के को लागि? e र h को सिम्बल के हो? e एन्ड e ड्याश दुईटैको सेम भ्यालु आउँछ। यहाँ युज हुने हामी त e दिएको छ नि त। e भनेको इन डिस्टेन्स हो। यसको भ्यालु र एज डिस्टेन्स को भ्यालु सेम भनेको छ। यसमा दुईटैको भ्यालु मिनिमम र म्याक्सिमम को त्यही छ। हामीले e भनेर यहाँ फर्मुला मात्रै दिएको छ त्यही भएर हामीले e मिनिमम र e म्याक्सिमम भनेर यहाँ पढ्छौं है। e मिनिमम भनेको एउटा केस दिएको छ 1.5 इन्टु d नट, अर्को दिएको छ 1.7 इन्टु d नट। होल नै भनेको छ नि, होल डायमिटर भनेको छ। d नट भनेको हाम्रो यहाँ होल डायमिटर हो। यो 1.5 इन्टु d नट के को केसमा? जति बेला हामीले ह्यान्ड फ्लेम गरेका छौं
है ह्यान्ड फ्लेमले जति बेला गरेको छौं त्यति बेला कति लिने भनेको सरी यो मेसिन वाला है एकछिन 1.5 भनेको छ मेसिन कटले र 1.7 भनेको छ ह्यान्ड फ्लेम कट यदि हातले काटेको छ भने 1.7 यदि मेसिनले काटेको छ भने 1.5 यदि क्वेशनमा केही पनि दिएको छैन भने तिमीलाई जे मन लाग्छ त्यो लिनु जेनरली हामीले सिम्प्लिसिटीको लागि के लिएर आउँछौं 1.5 वाला लिएर आउँछौं अर्को आउँछ हामीलाई ई म्याक्सिमम को लागि ई म्याक्सिमम को लागि तिमीहरुले हेर्छौ 10 point क्लोज 10.2.4.3 क्लोज 10.2.4.3 मा हामीलाई ई म्याक्स को लागि भनेको छ ई म्याक्स इज इक्वल टु एउटा फर्मुला दिएको छ त्यहाँ 12 into t into एप्सिलन है ई म्याक्सिमम को लागि एउटा फर्मुला दिएको छ 12 into t into एप्सिलन जहाँ एप्सिलन को भ्यालु कति छ भने where epsilon is equal to 250 divided by fy 1/2 को पावर 1/2 पावर 1/2 को मतलब के हो रूट अंडर यसलाई मैले कसरी पनि लेख्न सक्छु भने रूट अंडर 250 by fy अब fy कसरी निकाल्ने fy भने त स्टिलको उठ्यो होला 415 यी स्टिल नभयो FU हामीलाई यहाँ दुईटा कुरा चाहिएको छ एउटा FU र एउटा FY है ल यति लेख पहिला त्यसपछि तिमीहरुलाई म पठाउँछु एउटा टेबलमा यति लेखिसक्यो भने टेबल 1 मा गइहाल स्टार्टिङ तिर नै छ कुन टी भनेको त्यो प्लेटकै थिकनेस हुन्छ जुन सबभन्दा सानो हुन्छ त्यो थिकनेसमा पनि केही कुरा छ कि एउटा त्यो अहिले भनेको छुइन मैले यो धेरै गाह्रो छैन सजिलो एकदम सजिलो छ क्याल्कुलेसन चाहिँ अलि बेसी छ यहाँ सानो क्याल्कुलेसन हुन्छ यसमा धेरै हुन्छ कम्प्लेक्स एउटै भयो भने पनि यहाँ बुझ्न सकिन्छ यहाँ हेर तिमीहरुलाई के छ यो पुरै आरसीसी जस्तो यताउता कुद्नु पर्दैन यसमा जे छ त्यही आँखाको अगाडि ठ्याक्कै त्यही 2-3 पेजमा छ जे छ सबै थोक त्यही छ खाली 5 स्टेपमा सिधै खाली क्याल्कुलेसन हामीले गर्नु पर्यो यसमा त 2 स्टेपमै सिद्धिरहेछ त हैन र एउटा सियरिङ क्यापेसिटी एउटा बियरिङ क्यापेसिटी अरु केही छ टेबल 1 मा जाऊ टेबल 1 कतिवटा दुईटा छ कि एउटै छ दुईटा छ पेज नम्बर 14 पेज नम्बर 14 पेज नम्बर 14 ल यो माथिको मैले मेटिदिम यो माथिको मेटौं M16 को लागि ई मिनिमम को भ्यालु कति आउँछ भन्नु त मलाई अहिले भर्खरै जुन फर्मुला लेख्यौ नि तिमीहरुले M16 को लागि ई मिनिमम को भ्यालु कति आउँछ M16 को लागि यदि तिमीले हातले कट गरेको छौ भने 1.7 into 18 यदि मसिन कट गरेको छ भने 1.5 into 18 है ल अब हामीले FU र FY को कुरा गर्दै छौं यहाँ हेर त यो फर्मुलामा मैले E को कुरा थाहा पाए E मिनिमम र E म्याक्सिमम मैले थाहा पाए नि त कहाँदै कहाँसम्म लिन मिल्छ D नोट को थाहा छ मलाई डायमिटर अफ बोल्ट प्लस द क्लियरेन्स P को कुरा पनि थाहा पाए D नोट को कुरा पनि थाहा पाए 0.25 त कन्स्ट्यान्ट भ्यालु हो FUV भन्ने कुरा चाहिँ हामीले हिजो थाहा पाएका थियौं FUV कसरी निकाल्ने जस्तै ग्रेड 4.6 दिएको छ भने 4 into 100 गर्दिन्छौ भने FUV को भ्यालु आउँथ्यो अब हामीलाई दुईटा कुरा मात्र बाँकी छ एउटा FU र अर्को FY मानौ
तिमीहरूलाई क्वेशनमा ग्रेड अफ स्टिल E250 भनेर दिएको छ, ग्रेड अफ स्टिल E250 भनेर दिएको छ, चाहे FE 410 भनेर दिएको छ। हामीले आरसीसी मा पढ्दा 410 आउँथ्यो कि आउँथेन, के आउँथ्यो त्यहाँ 415 आउँथ्यो। यसमा हामीले रेनफोर्समेन्ट हेर्दै छैनौं, यसमा हामीले स्टिलको सेक्सन हेरिरहेका छौं नि मेन। ल अब तिमीहरूले पेज नम्बर 14 पल्टाऊ। पेज नम्बर 14 त्यहाँ सुरुतिर नै हेर्छौ भने 8 नम्बरमा IS 2062 यसमा चाहिँ केही स्टिलको बारेमा स्पेसिफिकेसन दिएको छ, जुन मध्ये हामीले युज गर्ने नर्मली यदि तिमीलाई क्वेशनमा E250 दिएको छ भने त्यहाँ हेर E250 भनेर तीनटा छ, देखिरहेछौ? E250 410WA 410WB र 410WC। हामीले न्युमेरिकल अहिले सल्भ गर्दा यील्ड स्ट्रेस लिनु पर्दा र अल्टिमेट टेन्साइल स्ट्रेस लिनु पर्दा त्यहाँ माथि हेर त यील्ड स्ट्रेस र अल्टिमेट टेन्साइल स्ट्रेस भनेको छ। FY भनेको हुन्छ यील्ड स्ट्रेस र FU भनेको के हुन्छ अल्टिमेट टेन्साइल स्ट्रेस है। FY भनेको यील्ड स्ट्रेस, FU भनेको अल्टिमेट टेन्साइल स्ट्रेस। अब हामीले के को कुरा गर्दै छौं अहिले E250 को कुरा गर्दै छौं। E250 A को केसमा हेर्छौ भने D और T यदि लेस देन 20 छ भने जुन कि नर्मली हुन्छ, लेस देन 20 यदि डायमिटर अफ बोल्ट के छ लेस देन 20 छ अथवा थिकनेस अफ द प्लेस लेस देन 20 छ भने त्यहाँ यील्ड स्ट्रेस को भ्यालु कति दिएको छ 250 दिएको छ। FY को भ्यालु कति हुन जान्छ 250 न्यूटन पर mm स्क्वायर। त्यसैगरी उतातिर हेर्छौ भने अल्टिमेट टेन्साइल स्ट्रेस को भ्यालु कति हुन्छ 410 हुन जान्छ न्यूटन पर mm स्क्वायर। अब यदि 20 देखि 40 सम्म छ डायमिटर और थिकनेस त्यति बेला FY को भ्यालु कति हुन्छ हेर त कोडमा 240 हुन्छ, तर अल्टिमेट टेन्साइल स्ट्रेस कति छ हाम्रो 410 नै छ, त्यो 410 चेन्ज हुँदैन। तीनटै केसमा त्यही कुरा छ। अर्को फेरि यदि ग्रेटर देन 40 छ भने थिकनेस चाहे डायमिटर अफ बोल्ट 230 हुन जान्छ यील्ड स्ट्रेस र त्यो कति छ हाम्रो 410 नै छ। यदि क्वेशनमा तिमीलाई FE 540 दिएको छ भने FY को भ्यालु कति हुन्छ 540। यदि क्वेशनमा तिमीलाई FE 540 दिएको छ भने FY कति हुन्छ यसको लागि र FU कति हुन्छ यसको लागि त्यो जो नर्मली हाम्रो 20 भन्दा सानै वाला केस हुन्छ क्या 410 FY कति छ FY छ 410 न्यूटन पर mm स्क्वायर र FU कति छ 540। FE मा जे आउँछ नि त्यही आउँछ 540 न्यूटन पर mm स्क्वायर। सो अब त हामीले निकाल्न सकिहाल्छौं नि। र FU भी यदि बिर्सिसकेको छौ भने फेरि पनि मैले तिमीहरूलाई याद दिलाए 5.8 दिएको छ भने FU भी कति लिने तिमीहरूले 5 * 100 लिने है, यो भनेको 500 न्यूटन पर mm स्क्वायर र FY भी कति लिने 500 * 0.8 भनेको 8.40 है। यो त बिर्सेको छैनौ नि यति ल छैन भने चाहिँ अब हामीले न्युमेरिकल भन्दा एकचोटी पहिला हामीले यो बुझ्नु पर्यो T बुझ्नु पर्यो। T त्यहाँ फर्मुलामा हेर त T लाई के भनेको छ फर्मुलामा कुनमा पेज नम्बर 74 10.2.4 ल पेज नम्बर 75 मा छ यो फर्मुला हैन हामीसँग। यहाँ हेर न तिमीले बियरिङ क्यापासिटी गर्दैछौ नि त अहिले बियरिङ क्यापासिटी गर्दैछौ भने त्यो बियरिङ क्यापासिटीमा T को लागि के भनेको छ त्यहाँबाट के बुझिराछौ तिमीले पढेर Simulation of the thickness of the connected plate experiencing varying state in the same direction, or if the bolt counter struck the thickness of the plate minimum 1/2 of the depth of the counter.
त्यो टी भनेको के छ हामीलाई केही थाहा छैन। टी भनेको तिमीहरूले सिम्पल ल्याङ्ग्वेजमा लेखिहाल त, मैले भन्दैछु तिमीहरूलाई सिम्पल ल्याङ्ग्वेजमा त्यहाँ लेखिहाल त। टी इज इक्वल टु लिस्ट अफ द LEAST है, LEAST टी कोडमा होइन कपीमा लेख न आफ्नो, कहाँ कोडमा लेख। टी इज द लिस्ट अफ द थिकनेसेस of the main plates, list of the thicknesses of the main plates and sum of the SUM sum and sum of the cover plate thicknesses, अब यसलाई चाहिँ इक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ हामीले। कभर प्लेट थिकनेसेस, हामीले यसको 2-3 वटा इक्जाम्पल लिन्छौँ है। यो कुन जोइन्ट छ? यो ल्यापिङ होला, यो ल्याप जोइन्ट छ। कुन जोइन्ट हो यो? ल्याप जोइन्ट हो, ओभरल्याप भएको छ नि त एकमाथि अर्को, त्यसलाई हामीले ल्याप जोइन्ट भन्छौँ। एउटाको थिकनेस मानौ 8 mm छ, अर्कोको थिकनेस मानौ 10 mm छ। यो केसमा टी को भ्यालु कति लिने हामीले? यो केसमा टी को भ्यालु लिने कति? 8 mm। यहाँ कभर प्लेट त छैन, कभर प्लेट छैन भने भ्यालु कति हुन्छ? 8 mm। यदि यो पनि 8 र यो पनि 8 भइदिएको भए कति हुन्थ्यो? 8 नै हुन्थ्यो। अर्को केस, आठ mm, यसलाई भनौँ 10 mm र यो छ हाम्रो 10 mm है। यो कुन जोइन्ट हो? सिंगल कभर बट जोइन्ट हैन, बट जोइन्ट छ जसमा कतिवटा कभर छ? एउटा मात्रै कभर छ। अब यसमा यदि मैले कुरा गर्छु भने T1 भनेको कति? 8 mm, T2 भनेको कति? 10 mm र एउटा मात्रै कभर प्लेट छ, यसलाई मैले TC भनिदिए। TC भनेको कति छ? 10 mm। बेसिकली जुन मैले तिमीहरूलाई लेखाएँ नि त्यसले के भनेको छ भने हामीले के लिने? मेन प्लेटको लिस्ट थिकनेस कि त कभर प्लेटको थिकनेसको सममा जुन सानो आउँछ नि त्यो भ्यालु लिने। यहाँ त कभर प्लेट कतिवटा छ? एउटा मात्रै छ। अब यो तीनटामा हेर्ने सबभन्दा कम भ्यालु कसको हो? 8 हो नि त। सो यो केसमा पनि टी को भ्यालु कति हुने भयो? 8 mm नै हुने भयो। अब अर्को केस, यसलाई मैले यहाँ त मैले प्याकिङ प्लेट पनि प्रोभाइड गर्नुपर्छ होला नि। प्याकिङ प्लेट प्रोभाइड गर्नु पर्यो भने यसमा प्याकिङ प्लेटको कुनै पनि काम छैन, प्याकिङ प्लेटलाई तिमीहरूले कन्सिडर गर्दैनौ। यहाँ हेर, यो छ हाम्रो TC1 बराबर 10 mm, यो छ हाम्रो TC2 बराबर 10 mm, यो भनेको छ हाम्रो 12 mm र यो भनेको छ हाम्रो 8 mm। ल अब यसमा हेर है, T1 को भ्यालु कति छ? T1 को भ्यालु छ 12 mm। मैले यसलाई जुनलाई पनि मान्दा भयो। T2 भनेको कति? 8 mm। कभर प्लेट कतिवटा छ यहाँ? दुईटा छ भने मैले यहाँ के गर्नु पर्यो? TC1 प्लस TC2, यो भनेको 10 mm प्लस 10 mm कति भयो? 20 mm। अब यो तीनटामा सानो भ्यालु कुन हो? कुन भ्यालु छ? 8 mm भनेको मेरो टी को भ्यालु कति हुने भयो? 8 mm हुने भयो। बुझ्यौ कसरी लिने टी को भ्यालु? सबैभन्दा सानो। यदि कभर प्लेट दिएको छ भने यो दुईटैलाई एड गरेर हेर्ने। यदि तिमीलाई यो मानौ 8 mm को छ, यो पनि 8 mm को छ, यो तिम्रो 20 mm को हो, यो पनि तिम्रो 20 mm को, त्यति बेला के लिन्छौ तिमीहरूले? यो केसमा कति लिन्छौ तिमीहरूले? यहाँ हेर, T1 भनेको 20 हुन जान्छ, T2 भनेको पनि 20 हुन जान्छ, TC1 प्लस TC2 कति हुन जान्छ? 8 प्लस 8 16 भनेपछि टी को भ्यालु कति आउने भयो? 16 mm आउने भयो। बुझिन्छ नि कुरा?
अरु केही बाँकी छ यो फर्मुलामा? छैन। छैन भनेपछि न्युमेरिकल गर्ने। ल अब केही सार्ने बाँकी छ भने सारिहाल छिटो छिटो, त्यस पछाडि हामीले न्युमेरिकल सुरु गर्छौँ एउटा। ल यहाँ हेर त, एउटा क्वेसन छ हामीसँग, फाइन्ड द डिजाइन बियरिङ स्ट्रेन्थ अफ द बोल्ट। बियरिङ स्ट्रेन्थ मात्रै फाइन्ड गर्नु पर्यो। यसमा हामीलाई दुईटा प्लेट दिएको छ, एउटा 8 mm को एउटा 10 mm को, ल्याप जोइन्ट दिएको छ। त्यस पछाडि M18 बोल्ट्स दिएको छ, ग्रेड बोल्ट दिएको छ 4.8 र ग्रेड प्लेट दिएको छ FE 410। यसको लागि हामीले बियरिङ स्ट्रेन्थ फाइन्ड गर्नु पर्यो। T is equal to R. ल यो बियरिङ स्ट्रेन्थको लागि तिमीहरूले सबभन्दा पहिले त कोड पल्टाएर आफ्नो अगाडि राखिहाल। तिमीहरूले भ्यालु जति पनि लेख्छौ फर्मुलाहरू सबै कोडबाट नै लेख्छौ। बोर्डबाट तिमीहरूको लागि गाइडेन्स मात्र आउँछ, अरु केही पनि आउँदैन। ल गिभनमा के छ हामीसँग? M18 बोल्ट छ भने D को भ्यालु कति हुन जान्छ? D को भ्यालु 18 mm र D नोट को भ्यालु कति हुन्छ? 20 mm। यो कहाँबाट आउँछ हामीलाई? यो भनेको 18 + 2 कहाँबाट आयो हामीलाई? टेबल 19 बाट आयो होला। टेबल 19 मै छ हैन यो कुरा? ल यो भयो। त्यस पछाडि मलाई दिएको छ ग्रेड अफ स्टिल। ग्रेड अफ स्टिल दिएको छ FE 410। FE 410 दिएको छ भने FU को भ्यालु कति हुन्छ? FE 410 को लागि हेर त, FU को भ्यालु 410 नै हुन्छ र FY को भ्यालु हुन्छ 250। ठीक छ। ल त्यस पछाडि मलाई दिएको छ ग्रेड अफ बोल्ट। ग्रेड अफ बोल्ट भनेको छ 4.8। त्यसो भए FUB को भ्यालु कति हुन्छ? 4 × 100 न्युटन पर mm² भनेको कति? 400 न्युटन पर mm²। FYB त मलाई चाहिएको छैन फर्मुलामा, त्यही भएर मैले FYB निकालिन यहाँ। यदि FYB निकाल्नु पर्यो भने कसरी निकाल्ने? 400 × 0.8 गरेर FYB निकाल्छौ। के अरे? कुन यो गामा एमबी? गामा एमबी टेबल 5 बाट 1.25। गामा एमबी को 1.25 र गामा एम नट को सायद 1.1 छ आई थिंक। के गामा एम नट गर्ने हैन त नि? अब यस पछाडि के गर्नु पर्यो? यहाँ हेर त, यति त हामीसँग गिभन छ। अब गिभन छ भने सबभन्दा पहिले फ्रम क्लोज कतिमा दिएको छ हामीलाई बियरिङ स्ट्रेन्थ को लागि? 10.3.4 मा दिएको छ। 10.3.4 VDSB भन्छु के लेख्छु के छ भन त? VDPB छ हैन? फ्रम क्लोज 10.3.4 VDPB इज इक्वल टू VNPB डिवाइडेड बाई गामा MB। अब VNPB भनेको कति हो? 2.5 into KB into D into T into FU। यति छ। अब सबभन्दा पहिले मलाई के को भ्यालु चाहिएको हो? KB को भ्यालु चाहिएको हो। ल अब KB को लागि मैले E निकाल्नु पर्यो, मैले P निकाल्नु पर्यो। मेन झन्झट चाहिँ यहाँ हुन्छ। ल P मिनिमम को लागि क्लोज कतिमा हेर्ने? P मिनिमम को लागि 10.2.2 मा हेर्ने। यहाँ सिधै मैले लेखिरहेको छु 10.2.2 मा। P मिनिमम कति भनेछ? 2.5 into D। यो भनेको 2.5 into 18। यो भनेको कति हुन जान्छ? 18 9 27। सरी
18 दुना 36, 36 र 9 45 45 mm। त्यसै गरी 10 point कतिमा छ भन्न त पी म्याक्सिमम को लागि 10.2.3.2 10.2.3.2 P maximum 16T और 200। अब 16T मा T कुन लिने हामीले 8 कि 10 8 लिने ल 16 into 8 is equal to 128 mm और 200 mm। यसमा कुन लिने त P max 128 mm। दुईटामा जुन सानो छ त्यो लिने। अब यहाँ हेर हामीलाई एउटा भ्यालु के आयो भने मैले P को भ्यालु 45 देखि 128 सम्म एज्युम गर्न सक्छु। अज्युम P is equal to 60 mm। ल मैले 60 mm P एज्युम गरिदिए। अब त्यसपछि E को लागि कति नम्बर क्लोजमा छ मिनिमम को लागि 10.2.4.2 10.2.4.2 E मिनिमम। क्वेश्चनमा त केही भनेको छैन नि ह्यान्ड फ्लेम वाला चाहे मसिन कट केही भनेको छैन। मैले E मिनिमम 1.5 गरिहाल्छु है। 1.5 इन्टु D नट भनेको 1.5 इन्टु 20 यो भनेको कति हुने भयो त 30 mm। त्यसै गरी 10.2.4.3 मा दिएको छ E max हो ल E max को भ्यालु कति छ 12 इन्टु T इन्टु एप्सिलोन। अब एप्सिलोन को भ्यालु चाहियो मलाई यसलाई मेटिदिम यहाँबाट यसको त काम छैन मलाई अहिले। ल एप्सिलोन इज इक्वल टु कति थियो हाम्रो रुट अंडर चाहे पावर 1/2 अब जे गर 250 बाई FY। FY को भ्यालु कति छ 250 नै छ। नर्मली यही दिएर हुन्छ कि हामीलाई क्वेशनमा र एप्सिलोन को भ्यालु जहिले पनि के आइरा हुन्छ 1 नै आइरा हुन्छ। 250 बाई 250 भ्यालु कति आउने हो 1 नै आउने हो। देयरफोर E max इज इक्वल टु 12 इन्टु त्यहाँ हेर त T भनेको के दिएको छ त्यसमा त्यसमा जहाँ E max भनेको छ नि त्यसमा T भनेको के दिएको छ 10.2.4.3 मा जहाँ यो भ्यालु हामीले फाइन्ड गर्दैछौँ नि E max त्यसमा T भनेर के भनेको छ हेर त पढ त थिकनेस अफ द थिकनेस अफ द थिनर आउटर प्लेट। यहाँ हेर दुईटा प्लेटमा कुन छ थिनर मेरो 8 mm नै छ नि। सो मैले T को ठाउँमा कति गर्छु त अब 8 इन्टु 1 12 8 96 96 mm। ल त्यसो भए E को लागि पनि मैले के थाहा पाएँ भने 30 देखि कति सम्म राख्न सक्छु मैले 96। त्यसो भए मैले धेरै किन जानु अज्युम E इज इक्वल टु मैले 40 mm नै राखिदिएँ। ल E को भ्यालु पनि मैले राखिदिएँ हो। अब मलाई चाहिन्छ KB को भ्यालु। यतिसम्म त सजिलो छ नि दनादन स्टेप बाई स्टेप त्यही दिएको छ कोडमै हेर्दै जाने भ्यालुहरु राख्दै जाने। अब KB फाइन्ड गरौँ। नाउ KB इज इक्वल टु KB भनेको के छ त मेरो स्मलर अफ KB इज स्मलर अफ के सुरुमा E छ कि P छ E by 3D not E by 3D not छ E by 3D not comma P by 3D not minus 0.25 FU B by FU त्यसपछि 1.0। अब यो चारवटा भ्यालु निकाल्ने जुन सबभन्दा सानो आउँछ नि त्यो भ्यालु कसको हुन्छ त हाम्रो KB को हुन्छ। ल त्यसो भए E by 3D not कति आउने भयो E को भ्यालु हामीले कति लेखो 40 40 by 3 इन्टु D नट कति छ 20 छ। कति आउँछ हेर त 40 by 60
0.6 0.6 लास्ट नंबर 7 0.6666 छ ल 0.67 मैले गरिदिएँ। अब यसको भ्यालु हेर p बाई 3d नट माइनस 0.25 p को भ्यालु मैले कति एज्युम गरेको छु 60 60 बाई 3 इन्टु 20 माइनस 0.25 गर्छौ भने 0.75 आउँछ हैन 0.75 त्यस पछाडि FUB बाई FU गर्दा FUB कति छ हाम्रो हेर त 400 FU कति छ 410 400 बाई 410 कति आउँछ यो 0.976 गरिदिए मैले त्यस पछाडि चाहिँ मलाई अर्को कुन चाहिएको छ यहाँ अर्को त 1 नै छ 1 भनेको त 1 भइहाल्यो आफै यहाँ मैले सिधै 1 लेखिदिए तल देखिरा छ ल उताबाट देखिरा छैन भने एकछिन उठेर यहाँ हेरिहाल्नु है यहाँ तल 1 छ अब यो चारवटा मध्ये सबभन्दा सानो भ्यालु कुन हो 0.67 0.75 0.976 र 1 यो चारवटा मध्ये सबभन्दा सानो भ्यालु कुन हो 0.67 त्यसो भए केबी को भ्यालु के हुने भयो therefore kb is equal to कति हुने भयो 0.67 यो चारवटामा जुन भ्यालु सबभन्दा सानो हुन्छ त्यही हाम्रो कसको भ्यालु हो kb को भ्यालु हो कुन तलवाला यो दिएको छ त्यहाँ कोडमा हेर न सबभन्दा लास्टमा यहाँ 1.0 भनेर दिएको छैन त्यही कोडमा सबभन्दा लास्टमा यहाँ 1.0 भनेर दिएको छ यो 1.0 न या ल केबी को भ्यालु आयो हाम्रो अब केबी को भ्यालु आयो भने यसको भ्यालु फाइन्ड गर अब VNPB को यताको मेटौं ह चट ल यहाँ केबी को भ्यालु आइसके पछाडि अब हामीले यसको भ्यालु फाइन्ड गर्छौं VNPB को VNPB is equal to 2.5 KB into D into T into FU यहाँ हेर त 2.5 KB को भ्यालु कति छ त्यसको युनिट के हुन्छ KB को कुनै पनि युनिट छैन किन सबै त यहाँ हेर त सबै रेशियोमा छ नि त mm ले mm गयो mm ले mm गयो यहाँ न्यूटन पर mm स्क्वायर गयो यहाँ त केही छदै छैन भनेपछि यसको कुनै पनि युनिट छैन युनिट लेस क्वान्टिटी हो तर भ्यालु कति छ 0.67 D को भ्यालु कति 18 के mm यहाँ यही लेख्न जरुरी छैन म जस्ट तिमीहरुको लागि मात्र लेखिरहेको छु T को भ्यालु कति छ 8 mm यो दुईटामा थिनर प्लेट कुन हो हाम्रो 8 mm हो हामीले कति लिन्छौं 8 mm लिन्छौं त्यसपछि FU को भ्यालु कति 410 न्यूटन पर mm स्क्वायर अब यहाँ हेर mm छ यो दुईटा mm ले mm स्क्वायर गयो है के बच्छ हामीसँग न्यूटन मात्रै बाँकी बच्छ सो जे आन्सर आउँछ त केमा आउँछ न्यूटनमा अब यसलाई मल्टिप्लाई गर्दा कति आइराछ 988992 पॉइंट छैन अब यो न्यूटनमा गयो न्यूटन यति छ भने कति किलो न्यूटन हुन्छ 98.892 किलो न्यूटन यो त भयो नोमिनल छ भने डिजाइन को लागि हामीले के गर्नु पर्यो हेर त डिवाइडेड बाइ गामा एमबी को भ्यालु कति 1.25 कहाँबाट आउँछ टेबल 5 बाट आउँछ पेज नम्बर कतिमा दिएको छ त्यो ए 30 मा छ 30 33 ल पेज नम्बर 30 मा हामीले अब के को भ्यालु निकाल्छौं देयरफोर VDPB is equal to VNPB divided by gamma MB
यसको भ्यालु छ 98.892 डिभाइडेड बाई गामा एमबी कति छ 1.25 कति आउँछ 65.1 अब 65 भनिरहेको छ अर्को 79 79.113 79.114 किलो न्यूटन है यो हाम्रो के को भ्यालु हो त डिजाइन बियरिङ स्ट्रेन्थ अफ बोल्ट यतिसम्म हामीले गर्ने ल यतिसम्म केही डाउट छ भ्यालुहरु निकाल्ने झ्याउ लाग्यो भने चाहिँ नभन्नु भ्यालु निकाल्नमा केही डाउट छ तिमीहरुलाई केही बुझेको छैन भने भनिहाल यसलाई मेट्दिम यसलाई यसको त काम छैन होला अब ल यहाँ हेर ध्यान देऊ एकचोटि टेन्सन मेम्बर छ टेन्सन मेम्बरलाई कनेक्ट गर्नु पर्यो जसको लागि हामीले के को युज गर्छौं बोल्टको केही न केही आफ्नो स्ट्रेन्थ होला टेन्सन मेम्बरको केही न केही आफ्नो स्ट्रेन्थ होला टेन्साइल स्ट्रेन्थलाई हामीले FU ले डिनोट गरेका छौं पहिले पनि अल्टिमेट स्ट्रेन्थलाई यहाँ पनि मैले FU नै लेखिदिए यहाँ मैले FY लेखिदिए यहाँ पनि मैले FY लेखिदिए अब यहाँ हेर टेन्सन मेम्बर छ भने FU र FY नै हुन्छ त्यहाँ केही पनि लेखिदैन जस्ट केले डिनोट गर्छौं त्यो बुझ्नलाई बोल्ट छ भने यहाँ B लेखिन्छ यहाँ पनि B लेखिन्छ यो भनेको अल्टिमेट टेन्साइल स्ट्रेन्थ अफ बोल्ट यो भनेको यील्ड स्ट्रेन्थ अफ बोल्ट FU भनेको के छ अल्टिमेट टेन्साइल स्ट्रेन्थ अफ द मेम्बर र FY भनेको के छ यील्ड स्ट्रेन्थ अफ द मेम्बर यो सबैको भ्यालु कहाँबाट आउँछ त यसको भ्यालु आउँछ मलाई टेबल 1 बाट आउँछ एक्जाम्पलको लागि यदि 5.6 दिएको छ ग्रेड अफ बोल्ट यति बेला FUB को भ्यालु कति हुन्छ 5 * 100 500 मेगा पास्कल लेख अथवा न्यूटन पर mm स्क्वायर लेख दुईटै भनेको सेम कुरा हो है मेगा पास्कल और न्यूटन पर mm स्क्वायर तिमीहरुको टेबलमा चाहिँ मेगा पास्कल भनेर दिएको हुन्छ मेगा पास्कल भनेको के हो मेरो न्यूटन पर mm स्क्वायर हो पछि कन्फ्युज नहुनु यसमा FYB कसरी निकालिन्छ अब यो 500 * 0.6 500 * 0.6 भनेको कति 36 यति हुन्छ है यसरी चाहिँ हामीले निकाल्छौं अब टेन्सन मेम्बरको केसमा हामीले हेरेका थियौ नि अघि E250 भनेर दिएको हुन्छ चाहे तिमीहरुलाई FE410 भनेर दिएको हुन्छ चाहे E540 छ कि FE540 छ हेर त तिमीहरुलाई E450 दिन सक्छ तिमीहरुलाई FE540 भनेर दिन सक्छ यो सबै के को ग्रेड हो त स्टील को जुन ग्रेड हामीले युज गर्छौं त्यसको त्यो सबैको लागि यील्ड स्ट्रेस को भ्यालु र अल्टिमेट टेन्साइल स्ट्रेन्थ को भ्यालु सबै दिएको छ त्यही टेबल 1 मै त्यहाँबाट हामीले लिने काम गर्छौं अब एउटा क्वेशन हामीले लेख्ने मात्रै तिमीहरुले गर्छौ घरमा है त्यसको लागि यो तिमीहरुको लागि असाइनमेन्ट हुनेछ एउटा क्वेशन अब हैन एउटा क्वेशन दिन्छु जस्ट त्यो क्वेशन सल्भ गर्यो भने त सबै केस आउँछ त्यसमै एउटा क्वेशन दिन्छु त्यो क्वेशनमा चाहिँ सबै केस आइदिन्छ जति हामीले पढेको सबै केस ल भोलि यो सबैले सल्भ गरेर आउँछ यो क्वेशन र कसैले आएन भनेर त्यो ब्ल्याङ्क कपी देखाउनु भएन मलाई कि त ट्राई गरेको हुनु पर्यो सुरुमै हेर्ने बित्तिकै आएन चाहिँ मैले सुन्नै चाहन्न थियो
बरु ट्राई गर, मिस्टेक भएन, सरी मिस्टेक भयो हामीले क्लासमा गरौँला है, तर ट्राई चाहिँ गर आफैले। अब यहाँ हेर, डिजाइन द following joints using ordinary black bolts। ल क्वेसन लेख्दा तिमीहरू हल्ला नगरेर, between two plates of width 200 mm and thickness of 10 mm and 18 mm respectively, to transmit an unfactored load of 100 kilonewton। Number 1, lap joint। Number 2, single cover butt joint with cover plate of 8 mm। Number 3, double cover butt joint with 8 mm cover plates। तीनटा केस छ हामीसँग। अब तिमीहरूलाई डेटा के युज गर्छौ भनेपछि यसैलाई यहाँबाट कन्टिन्यू गर्नु। यहाँ मैले लेखिदिरहेको छु, युज FE 410 ग्रेड स्टील M16 bolts of grade 4.6। हाँ, क्वेश्चन यति मात्र हो। यहाँ हेर, यहाँ तिमीहरूले एउटा कुरा हेरेर कन्फ्युज हुन्छौ कि के गर्नु अनि मलाई फिक्स थाहा छ, तिमीहरूले त्यहाँ छोडिदिन्छौ कि सर तपाईँले यो कुरा भन्नुभएको थिएन है, त्यो म पहिल्यै भनिदिइरहेको छु। त्यही भएर यहाँ टु ट्रान्समिट एन्ड अनफ्याक्टर्ड लोड अफ 100 किलोन्युटन आएको छ। यो कुरा त मैले भनेकै छुइनँ तिमीहरूलाई, भनेको छुइनँ भने यसको लागि तिमीहरूले अहिले केही गर्नु पर्दैन। तिमीहरूले जस्ट के गर्नु पर्यो भने तीनवटै कन्डिसनको लागि शियर क्यापेसिटी कति हुन्छ र बियरिङ क्यापेसिटी कति हुन्छ त्यतिसम्म तिमीहरूले फाइन्ड गर्न सक्नु पर्यो। तीनवटै केसको लागि शियरिङ क्यापेसिटी कति हुन्छ र बियरिङ क्यापेसिटी कति हुन्छ यति तिमीहरूले फाइन्ड गर्छौ। त्यसपछि के गर्नुपर्ने छ त्यो मैले तिमीहरूलाई क्लासमा भन्छु। हाँ, सबै तीनवटैको दुई दुईवटा निकाल्ने है। यसको पनि शियरिङ बियरिङ, यसको पनि शियरिङ बियरिङ, यसको पनि शियरिङ बियरिङ। थिकनेस एउटाको 18 एउटाको 10। विड्थ भनेको जस्तै मानौ यो प्लेट छ भने यो विड्थ दिएको छ कति 200 mm र थिकनेस भनेको यो थिकनेस दिएको छ तिमीहरूलाई एउटाको 18 र एउटाको 10। यति मात्र छ। फिगर ट्राई गर्नु नि। ल्याब तीनटा छ भने तीनटा फिगर अभियसली तीनटा बन्छ।
ल्याब जोइन्ट छ भने एउटा 18 को त्यो माथि एउटा 10 को है एउटा त्यो फिगर भयो। अर्को सिंगल कभर बोर्ड छ भने एउटा 18 एउटा 10 र माथि एउटा 8 को। यो मैले ख्यालमा कतिचोटि फिगर बनाइदिएको छु होला हेर त तिमीहरुले। मैले जुन एक्जाम्पल दिइरा थिए नि तिमीलाई यही क्वेशनबाट एक्जाम्पल दिइरा थिए। सो धेरैवटा त मैले सल्भ गरिदिएको छु तिमीहरुलाई। हो यो मैले यहाँबाट धेरैवटा तिमीलाई सल्भ गरेको छु एक्जाम्पल भनेर। एकचोटि मजाले नोट हेर्नु। मैले जुन डबल कभर बट वाला दिएको थिए त्यो पनि सायद यसकै एक्जाम्पल थियो। सायद त्यसको थिकनेस मात्रै चेन्ज होला तर यस्तै होला त्यो पनि। सकिन्छ नि ट्राई गर्नु। अब बाँकी जे छ त्यो मैले भोलि क्लासमा भन्छु। यो हामीले भ्यायो भने यो भोलि हामीले सकिहाल्नु पर्छ। त्यसपछि टेन्सन मेम्बर सुरु हुन्छ। टेन्सन मेम्बरमा कति दिन लाग्छ अब? टेन्सन पछाडि कम्प्रेसन मेम्बर। मेन झ्याउ त कम्प्रेसनमा छ, टेन्सनसम्म छैन झ्याउ। छैन हैन यहाँ यस्तो छ कि स्टिलमा झ्याउ कति बेला हुन्छ जति बेला हामीलाई थाहा हुँदैन कि के गर्नुपर्ने छ त्यो चाहिँ झ्याउ हो। यो त मलाई थाहा छ नि यति गर्नुपर्ने छ, यही हो कि धेरै गर्नुपर्ने छ त्यो कुरा हो। तर थाहा त छ नि मैले यति गर्नु छ। एक्जाममा यहाँ हेर है तिमीहरूलाई एउटा एक्जाम्पल दिइरहेको छु मैले। एक्जाममा दुईटा क्वेशन आयो। एउटा क्वेशन 3 पेजको छ तर तिमीलाई कम्प्लिट आइरहेछ। त्यो तिमीलाई पुरै थाहा छ यहाँदेखि यहाँ गर्नुपर्छ, त्यो स्टेप बाइ स्टेप थाहा छ तिमीलाई। अर्को क्वेशन छ 1 पेजको मात्रै छ तर तिमीलाई थाहै छैन कि मैले यसमा के गर्नु पर्यो। कुन राम्रो भन त अब? 3 पेज किन? तिमी कन्फिडेन्ट छौ नि त त्यसको लागि। हो त्यही हो क्या यो कुरा। एक्जाम भन्दा अगाडि 3 पेज बुझ्नु भन्दा राम्रो 1 पेज रट्न रटेको काम आउँदैन त्यहाँ। त्यहाँ बिर्सिन्छ पनि, डेटा पनि चेन्ज गरिदिन्छ। कुनै कुनै बेला एउटै कुरालाई अलग अलग तरिकाले लेखिदिन्छ क्या त्यहाँ। स्ल्याबको प्रोसिड्युर रट्यो भने भइहाल्यो। यसको कहाँबाट रट्यो? त्यो आज थाहा हुन्छ 2S ल्याबमा। 2S ल्याबमा नि आज थाहा हुन्छ। आज ल सो आजको लागि मैले यही छोडिदिएँ। अब भोलि तिमीहरू घरबाट गरेर लिएर आऊ, कहाँसम्म गर्न सक्छौ त्यस पछाडि हेरौँला अब के बाँकी छ।